Hello everybody, this is me Akash Sharma from Roman Education. I have been helping students for the preparation of NAATI CCL test in Nepali language for the past 1 year. So today we are going to make one video, informational video about NAATI CCL. So this video is for you if you are trying to know more about NAATI CCL, if you already know something and want to know more, or if you know nothing about NAATI CCL and trying to get the idea of what it is. Okay, before getting into the topic, you need to know what is NAATI CCL. So NAATI stands for National Accreditation Authority for Translators and Interpreters. CCL stands for Credentialed Community Language. NAATI offers this test in many languages and Nepali is one of them. This video is intended for Nepali audience. That is why we have used Nepali language in some parts of these videos. I would like to apologize with other viewers. I've been making many informational videos which you can watch in our Facebook page at Roman PT Melbourne, or you can go to YouTube and find Roman PT Melbourne and watch some of our videos as well. Alright, so let's get going. So NAATI is an interpretation test. People get confused between translation and interpretation. So what is the basic difference between translation and interpretation? If it is written, it is translation. Okay, you have to change one language into another language in written format. It is translation. But if it is verbal, it is interpretation. Okay, is that clear? Okay, so interpretation can be of two types. Okay, it can either be simultaneous interpretation, where one speaker will be saying something and you have to interpret that speaker. Okay, or it can be dialogue interpretation, where two people are having conversation. Okay, and then you have to interpret that. It is called dialogue interpretation. So NAATI CCL is a dialogue interpretation test. It is a verbal test and this is not a written test. Okay, अब यो अलिकति डायलग इन्टरप्रिटेसनको बारेमा कुरा गरौँ है त। अब यो डायलग इन्टरप्रिटेसन भनेको के हो भन्दाखेरि, जस्तै दुईजना यदि कुराकानी गरिराख्नु भएको छ, दुईजना बीच कन्भर्सेसन भइरहेको छ र त्यो दुईजनाले चाहिँ एकअर्काको भाषा बुझ्नुहुन्न भने उहाँहरूलाई बुझ्ने गराइदिनको लागि दुईटै भाषा बोल्ने व्यक्ति एकजना इन्टरप्रेटरको रूपमा आएर दोभाषीको काम गर्ने हो। ओके, सो हाम्रो यो रिटन टेस्ट होइन, यो बोल्ने टेस्ट हो। सो यु हेभ टु इन्टरप्रेट, तपाईँले दोभाषीको काम गर्ने हो दुईजना बीच कुराकानी हुँदै गर्दा। अब यो इक्जाममा कस्तो खालको क्वेसन आउन सक्छ भन्ने त्यो टपिकहरू त मैले हाम्रो एउटा प्रिभियस भिडियोमा पनि कुराकानी गरेको छु, त्यसको बारेमा कुरा गरेको छु। सो इफ यु लाइक टु नो मोर अबाउट टपिक्स, प्लिज गो ब्याक एन्ड सी माई प्रिभियस भिडियो। ओके, सो आज हामी यसमा चाहिँ अब कस्तो खालको एउटा इक्जाम्पल दिएर सिनारियो कस्तो हुनसक्छ र इन्टरप्रेटरले कसरी काम गर्छ भन्ने बारेमा कुरा गर्छौँ। ओके, फर इक्जाम्पल नेपालबाट एकजना अस्ट्रेलियामा घुम्नको लागि अथवा भिजिट गर्नको लागि बस्नको लागि भनेर आउनुभयो है। उहाँलाई फर इक्जाम्पल मानव इङ्ग्लिस आउँदैन तर उहाँ बिरामी पर्नुभयो। सो उहाँ चाहिँ अब डक्टरकोमा जानुपर्छ र डक्टरमा गइसकेपछि डक्टरले पनि नेपाली नबुझ्ने र उहाँले पनि इङ्ग्लिस नबुझ्ने है, समस्या पर्यो। सो इन द्याट सिनारियो वी निड एन इन्टरप्रेटर है त। अब उहाँहरू दुईजना बिच कुराकानी हुँदै गर्छ र त्यो उहाँले एकजनाले बोलिसकेपछि त्यसलाई, जस्तै फर इक्जाम्पल डक्टरले केही क्वेसन सोध्नु भयो इङ्ग्लिसमा भनेदेखि, सो यु हेभ टु इन्टरप्रेट द्याट इन्टु नेपाली ल्याङ्ग्वेज र नेपाली बोल्ने व्यक्तिले उहाँलाई बुझेर आन्सर दिइसकेपछि एन्ड यु हेभ टु इन्टरप्रेट ब्याक इन्टु इङ्ग्लिस ल्याङ्ग्वेज र त्यो कन्भर्सेसनलाई तपाईँले यसरी नै इन्टरप्रेट गर्नुपर्ने हुन्छ। अब यो हाम्रो टेस्टको लागि चाहिँ, हाम्रो यो NAATI CCL टेस्टको लागि त्यस्तो कन्भर्सेसन चाहिँ समवेयर अराउन्ड 300 वर्ड्सको बनाइएको हुन्छ है। र एकजना व्यक्तिले एकपटकमा बोलेको कुरालाई हामीले सेगमेन्ट भन्ने गर्छौँ र त्यो एउटा सेगमेन्टमा चाहिँ 35 वटा वर्ड भन्दा बढी हुँदैन। सो इट क्यान बी म्याक्सिमम 35 वर्ड्स। सो एकजनाले बोले गर्ने र त्यसलाई तपाईँले इन्टरप्रेट गर्नुपर्ने होइन। सो इट्स सेगमेन्ट इज गोइङ टु बी लेस देन 35 वर्ड्स, म्याक्सिमम 35 वर्ड्स। ओके, अब यो 35 वर्डको एउटा सेगमेन्ट हुन्छ र टोटल तपाईँको डायलगको लेन्थ भनेको 300 वर्ड्स हुन्छ। र हामीले रेकर्डिङहरू हेर्दा के पाएको छौँ भने
एभ्री डायलगको रेकर्डिङ चाहिँ समवेयर अराउन्ड 2.5 minute to 3.5 minute हुन्छ है र त्यसलाई इन्टरप्रेट गर्दा तपाईँले फर इक्जाम्पल चाहिँ तपाईँले 5 minute लगाउनु होला है लगभग 8 minute 8.5 minute भयो अनि त्यसपछि त्यो अब टेस्टको बारेमा तपाईँलाई ब्रिफिङ गर्दा एक्जामिनरले अनि त्यसपछि तपाईँले केही क्वेसन सोध्नुभयो भने अर्को 2-3 minute लाग्ला सो समवेयर अराउन्ड 10 to 12 minutes सो एउटा डायलगलाई त्यति लाग्छ भने दुईटा डायलगलाई समवेयर अराउन्ड 20 minutes सो टेस्ट भनेको जम्मा 15 देखि 25 मिनटमा होल टेस्ट नै सकिन्छ सो भेरी सर्ट टेस्ट ओके मुभिङ अन यो तपाईँलाई अब एक्जाममा तपाईँको कसरी क्वेसन सोधिन्छ एउटा एक्जाम्पल तपाईँलाई म प्रेजेन्ट गर्न खोजिरहेको छु तपाईँ एक्जाम दिन गइसकेपछि सो नाउ यु आर इन द एक्जाम रुम हैन त्यहाँ गइसकेपछि हाम्रो टेस्ट यस्तो टाइपको हुन्छ तपाईँले फलो गर्नुपर्ने रुलहरू यस्तो टाइपको हुन्छ भनेर एक्जामिनरले तपाईँलाई त्यहाँ ब्रिफिङ एउटा गरिसक्नुहुन्छ र ब्रिफिङ गरिसकेपछि चाहिँ अब तपाईँलाई क्वेसन सोध्नको लागि इफ यु हेभ एनी क्वेसन्स यु क्यान आस्क मी भनेर एक्जामिनरले भनिसकेपछि तपाईँले क्वेसन सोध्न पनि सक्नुहुन्छ र मेरो तपाईँलाई एउटा टिप चाहिँ के छ भनेदेखि एकदम भेरी इम्पोर्टेन्ट टिप एक्जामको सिनारियो कस्तो हुन्छ भने तपाईँ जानुहुन्छ र गइसकेपछि आफ्नो आइडेन्टिटी देखाइसकेपछि तपाईँ चेक इन गर्नुहुन्छ सो यु विल बी टेकन टु द वेटिङ रुम र वेटिङ रुममा तपाईँले कहिलेकाहीँ चाहिँ 2 घन्टासम्म पनि वेट परेको चाहिँ हाम्रो एक्जाम्पलहरू छन् है सो 2 घन्टासम्म नबोली बस्दाखेरि एकदमै स्ट्रेस भएको सिचुएसन हुन्छ त्यो बेलामा यदि तपाईँ चाहिँ सिधै तपाईँ एक्जाम हलमा जानुभयो अनि त्यसपछि आई हेभ नो क्वेसन्स भनेर भन्नुभयो अनि त्यसपछि सिधै एकैपटक इन्टरप्रेट गर्नु पऱ्यो भने इट्स गोइङ टु बी अ लिटल बिट हार्ड फर यु So my suggestion for you would be please make yourself comfortable by talking to the examiner. Even if you don't have any questions, make up some. Okay? Any questions सोध्नुस् अनि एक्जामिनरसँग क्वेसन सोधिसकेपछि एउटा कन्भर्सेसन हुन्छ तपाईँ पनि अलिकति कम्फर्टेबल हुनुहुन्छ सो इट विल बी भेरी भेरी गुड फर यु when you go for interpretation. Okay? So अब यो एक्जामिनरले तपाईँलाई ब्रिफिङ गरिसकेपछि र तपाईँले चाहिँ नि क्वेसन सोधिसकेपछि अथवा ओके आम गुड टु गो भनिसकेपछि एक्जामिनरले रेकर्डिङ प्ले गर्नुहुन्छ है र त्यो प्ले गर्दाखेरि सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो खालको एउटा ब्रिफिङ आउँछ English Nepali Dialogue Interpreting. You will hear 2 dialogues between an English speaker and a Nepali speaker. You are required to interpret into the other language what each speaker says as soon as each speaker finishes a segment and you hear this signal. So, के हुन्छ भन्दाखेरि अब यसमा दुईटा डायलग हुन्छ त्यो लेडीले भनेको कुरा पनि त्यही नै हो So, you are going to hear 2 dialogues, okay? So, this test consists of 2 dialogues and you have to interpret as soon as you hear this signal, okay? So, every segment को end मा एउटा chime हुन्छ, एउटा signal हुन्छ र त्यो signal सुनिसकेपछि तपाईले interpret गर्नुपर्ने हुन्छ. English. Okay. So, अब during interpretation तपाईले के गर्न सक्नुहुन्छ त है तपाई अब टेस्टमा हुनुहुन्छ त्यसको लागि रेडी हुनुहुन्छ so the test examiner ले चाहिँ is going to play the recording and you have to interpret. Interpretation गर्दाखेरि चाहिँ अब समस्याहरु के आउँछन् हैन र त्यो समस्यालाई ट्याकल गर्न चाहिँ नि अब कसरी गर्ने भन्ने कुराको बारेमा म तपाईलाई थोरै टिप्स दिन चाहन्छु ओके सो मैले चाहिँ देखेको के छ भने अब हाम्रो धेरैजना स्टुडेन्ट्सहरु इंग्लिश पनि राम्रै हुन्छ र नेपाली पनि राम्रै हुन्छ ल्याङ्ग्वेज स्किलमा चाहिँ मैले खासै प्रब्लम देखेको छैन अब अलिकति तपाईले भोक्याबहरुमा वर्कआउट गर्नुपर्छ अनि त्यसपछि अलिकति प्र्याक्टिस पनि गर्नुपर्छ अब यो एक्जाम फर्मेटमा बसेर that's a different thing तर ल्याङ्ग्वेज स्किल चाहिँ नर्मली हाम्रो स्टुडेन्ट्सहरुमा राम्रै हुन्छ अब अनि के लाग्छ भन्दाखेरि अब उहाँहरुले एक दुईटा स्याम्पल हेर्नुहुन्छ र एक्जाममा जानुहुन्छ सो एक्जाममा टेस्टमा के भइदिन्छ भने दिस इज नट ओन्ली अबाउट योर ल्याङ्ग्वेज स्किल ओके सबैभन्दा गाह्रो पार्ट के हुन्छ भने you have to interpret as soon as you hear the recording okay as soon as you hear the signal अब तपाईको सिग्नल बजिसक्यो उसले भनेको सर्टेन कुराहरु भनेको छ त्यो कुराहरु सबै सम्झेर त्यसलाई इन्टरप्रेट गरेर अर्को ल्याङ्ग्वेजमा भन्नलाई इट्स रियली टफ ओके इन्टरप्रिटेसन गर्दै गर्दा तपाईले नोट लिन सक्नुहुन्छ ओके सो यु आर अलाउड टु टेक नोट्स तपाईलाई एउटा पेन र पेपर दिन्छ त्यहाँ सो यो नोट लिँदा कसरी लिने भन्ने कुरा अलिकति ट्रिकी छ यसमा अलिकति प्र्याक्टिस पनि गर्नुपर्छ र सबै स्पिकरले भनेको सबै कुरा नोट गरेर सकिँदैन त्यसमा अब
कसरी अब्रिभिएटेड गरेर लेख्ने हो कि अलिकति सर्ट फर्ममा तपाईँले बुझ्ने गरेर लेख्ने हो कि अथवा किवर्ड मात्र लेख्ने हो कि त्यसको लागि चाहिँ अलिकति प्र्याक्टिस चाहिन्छ है एकदमै इम्पोर्टेन्ट कुरा तपाईँले स्पिकरले जे भनेको छ त्यो कुरा वर्ड बाई वर्ड इन्टरप्रेट गर्ने होइन तपाईँले त्यसको मिनिङलाई इन्टरप्रेट गर्ने हो ओके र मिनिङ इन्टरप्रेट गर्दै गर्दा त्यसमा तपाईँले चाहिँ एकदमै इम्पोर्टेन्ट एस्पेक्टहरू इम्पोर्टेन्ट किवर्ड्सहरू छुटाउनु भएन है स्पिकरले भन्न खोजेको त्यो मेन थिम चाहिँ नै त्यसमा आउनु पर्यो सो नोट लिँदै गर्दाखेरि चाहिँ तपाईँले त्यो कुराहरू ध्यान दिनु पर्यो सो त्यसपछि करेक्सनको कुरा छ इफ यु फिल लाइक यु मेन मिस्टेक सानो मिस्टेक छ भने इट्स अलराइट तर मिस्टेक चाहिँ अलिकति धेरै नै ब्लन्डरै भयो मैले चाहिँ नि मिनिङै गल्ती भने जस्तो लाग्यो भने तपाईँले आई वुड लाइक टु मेक अ करेक्सन भनेर त्यसपछि करेक्सन पनि गर्न सक्नुहुन्छ त्यो डायलगमा चाहिँ एउटा रिपिटिसन माग्न पाउनुहुन्छ विदाउट गेटिङ पेनलाइज्ड ओके यदि त्योभन्दा तपाईँले बढी रिपिटिसन माग्नु भयो भने माग्न पाउनुहुन्छ नपाउने होइन तर रिपिटिसन माग्नु भयो भने त्यसमा चाहिँ तपाईँको पेनल्टी लाग्छ ओके सो अब हामी यसमा मार्किङ कसरी हुन्छ त ओके सो तपाईँसँग दुईवटा डायलग छ एउटा डायलगको होल डायलगको 45 मार्क्स हुन्छ र दुईवटा डायलग गर्दाखेरि 45 मल्टिप्लाइड बाई 2 90 मार्क्सको हुन्छ तपाईँले टेस्ट पास गर्नको लागि चाहिँ नि दुईवटा क्राइटेरिया छ एउटा क्राइटेरिया भनेको इच डायलगमा तपाईँले एटलिस्ट 29 स्कोर गर्नु पर्यो र ओभरअल दुईटै डायलगमा गरेर ओभरअल चाहिँ तपाईँले 63 आउट अफ 90 स्कोर गर्नु पर्यो ओके सो यु हेभ टु सेटिस्फाई टु क्राइटेरिया 29 आउट अफ 45 इन इच डायलग and 63 out of 90 overall okay so यसरी हेर्दाखेरि तपाईको अब यो एकदम धेरै स्कोर गर्नुपर्ने त्यस्तो पनि छैन तपाईले अलिकति दुई चारवटा मिस्टेकहरु गर्नुभयो भने पनि you can still pass the test that's what we have seen in our previous students okay र अलिकति रिभाइज गरौँ हामीले के आज गर्यौं भन्ने कुरा के यो भिडियोमा हामीले एक्सप्लेन गरियो भन्ने कुरा so this is an interpretation test obviously dialogue between two people huncha this is a very short test and easy test and result is valid for 3 years okay now a lot of students keep asking me so how long is the result valid for is it valid for lifetime or only 2 years no it is valid for so already learning process ko barema kura garau first ma already research garnus class आउनुस् so we are offering a free trial class you can come and sit free trial class book गर्नु मन लागेको छ भने you can call us in our number which is given in the screen or you can just follow our Facebook page Roman PT Melbourne and message us र अलिकति क्लास लिइसकेर प्र्याक्टिस गरिसकेपछि तपाईलाई हामी अब त्यो तपाईले मक टेस्ट दिनुस् र फिडब्याक लिनुस् सो मेरो विकनेसहरु चाहिँ कहाँ छ त so some people might have difficulty in their vocabs okay अनि कसैको चाहिँ ल्याङ्ग्वेज स्किल एकदमै राम्रो हुन सक्छ तर अब they are not being able to memorize okay so त्यसमा चाहिँ नोट टेकिङमा अलि बढी फोकस गर्नुपर्ने हुन्छ सक्छ र त्यो फिडब्याक लिइसकेपछि फेरि प्र्याक्टिस गरेर you'll be ready for the test okay so that is the case अब हामी तपाईलाई सहयोग गर्नको लागि छँदै छौं तपाई हाम्रोमा फ्री ट्रायल क्लास लिन आउन सक्नुहुन्छ अब हामीले चाहिँ प्रोपर प्र्याक्टिस मेटेरियलहरु अडियो डायलग्स एन्ड ट्रान्सक्रिप्टहरु प्रोवाइड गर्ने गर्छौं भोक्याबको छुट्टै लिस्ट हुन्छ विल प्रोवाइड यु मक टेस्ट र एक्जामको अगाडि राइट बिफोर एक्जाम we have dedicated classes we have feedback and one-to-one classes as well so that's all guys thank you all for watching र अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो जुलाईबाट नाटीले सिस्टममा आफ्नो सिस्टममा अपडेट गरेर अपग्रेड गरेर अलिकति राम्रो बनाउने भन्ने खालको मेसेज दिइरहेको छ so hopefully there will be more test dates from July so the best thing for you would be to practice and get ready so that whenever you get the date you can sit for the test okay तपाईलाई अरु के जान्न मन लागेको छ भने अब हामीलाई कन्ट्याक्ट गर्नुस् साथै अब हामीले चाहिँ यो नाटी सीसीएल को बारेमा अलिकति लाइभ क्लासेसहरु पनि गर्ने सोचिरहेका छौं we already offer online classes so if you are not in Melbourne say for example if you're in Tasmania Brisbane or in Sydney anywhere else from Melbourne or even if you are in Melbourne and won't be able to make up to the physical class you can just contact us and enroll in our online class our online class pani uttikai effective cha a lot of students are enrolling now online class as well so अब यदि तपाई इन्फर्मेसनहरु अरु लिन चाहनुहुन्छ भने हामीले तपाईको युट्युबमा लाइभ ब्रोडकास्टिङ पनि गरिरहेको हुन्छ फेसबुक लाइभ पनि आइरहेको हुन्छ
So stay tuned. Thank you very much for watching. Have a good time. I'll see you soon. Thank you.